जो वृन्दावनमा लीला गर्ने सच्चिदानन्द भगवान परमात्मा भइबक्सन छ, सारा सकल गुणले परिपूर्ण भइबक्सेका त्यस्ता भगवानलाई म बार बार वन्दना गर्दछु। नारायण भगवानलाई वन्दना गर्दछु, नरोत्तम भगवानलाई वन्दना गर्दछु। देवी सरस्वतीको सबैको जय जयकार गर्दै गर्दै म यो चाहिँ पुरुषोत्तम मासको महिमा बताउँछु भनेर यहाँ चाहिँ बताइएको छ। पुरुषोत्तम भगवानको महिमा, यी भगवानका पतित पावन चरित्रहरू यहाँ वर्णन गरिएका छन्। पुरुषोत्तम भगवान स्वयं श्री परब्रह्म परमात्मा श्री नारायण परब्रह्म कृष्णको यो पतित पावन नाम हो। यस्तो नाम यो महिनाको पनि नाम हो। त्यसै विषयमा यहाँ चाहिँ यो बृहत् नारदीय पुराणमा वर्णन गरिएका यी भगवत चरित्रहरू छन्। हामी संक्षेपमा थोरै अलिकति यहाँ सुन्न गइरहेका छौँ। नैमिषारण्य नाम गरेको तीर्थ, जो चाहिँ अति पवित्र तीर्थ मानिन्छ, जहाँ अनेक ऋषि महर्षिहरूले तपस्या गर्नुभएको, यज्ञ गरेर बस्नुभएको, त्यस्तो पवित्र तीर्थमा विभिन्न प्रकारका ऋषि महर्षिहरू भगवत चिन्तन गर्दै गर्दै यज्ञ गर्ने उद्देश्यले त्यहाँ बस्नुभएको थियो, जहाँ असित, देवल, पहिला सुमन्तु, पिपलायन, सुमति, काश्यप लगायत वामदेव, सुतीक्ष्ण, सरभङ्ग, पर्वत आदि गरेका अनन्त ऋषिहरू त्यहाँ चाहिँ यज्ञ गरेर बस्नुभएको थियो। त्यो दिव्य भूमि जहाँ भगवानका चरित्रहरू गान गर्नका लागि अनादिकालदेखि सौनकादि 88,000 ऋषि महर्षिहरू बस्नुभएको छ, जहाँ सुतजी महाराजले अनेक शास्त्रका कथाहरू त्यहाँ आएर प्रवचन गर्नुभएको छ, त्यस्तो पतित पावन त्यो तीर्थमा यज्ञ गर्ने उद्देश्यले यी सबै ऋषिहरू त्यहाँ भेला हुनुभएको छ अनि भगवानको चिन्तन मननमा लागिरहनु भएको छ। त्यसै सन्दर्भमा सारा शास्त्रको ज्ञान गर्ने हुनुभएका, वेद वेदान्तको रहस्यलाई चाहिँ बुझ्नुभएका त्यस्ता सुतजी महाराज, जो व्यास शिष्य हुनुहुन्छ, घुम्दै फिर्दै त्यो पवित्र तीर्थमा, नैमिषारण्य तीर्थमा यी सबै ऋषिहरू बसिरहनु भएको ठाउँमा आइपुग्नुहुन्छ। नैमिषारण्यमा साध्य तत्र सत्र कर्तुम समुद्यता तीर्थयात्रा मथोदिश्य गिहा सुतो विनिर्गत। तीर्थयात्राका क्रममा यहाँ यज्ञ गरिरहनु भएका यी ऋषि महर्षिहरूलाई देखेर घुम्दै आइपुग्नु भएका सुतजी महाराजले पनि अति हर्षित हुनुभयो, हो धन्य हो। सुतजी महाराज आएको देख्ने बित्तिकै सबै ऋषि महर्षिहरू उठ्नुभयो, हर्षले गदगद हुँदै हुँदै, हो धन्य, आज हाम्रो यज्ञलाई पवित्र गराउनका लागि हजुर जस्ता सन्त यहाँ आइपुग्नुभयो। सबै ऋषिहरू अति सज्जन हुनुहुन्थ्यो, ऊर्धपुण्डहरू लगाउनु भएका, भगवान्का नामहरूले चाहिँ मुखलाई पवित्र तुल्याइरहनु भएका, शङ्ख चक्रादि पवित्र चिन्हहरूले चिन्हित हुनुभएका, तुलसीको मालाहरू लगाउनु भएका यस्ता ऋषि महर्षिहरूलाई देखेर सुतजी महाराज पनि हर्षले गदगद हुनुभयो, आहा आज मेरो कत्रो अहो भाग्य रहेछ, जहाँ चाहिँ मैले यस्ता पतित पावन भगवत धर्ममा लागेका ऋषि महर्षिहरूलाई देख्न पाएँ। तम दृष्ट्वा साउसो उत्थाय नैमिषया महर्षय, सबै ऋषिहरूले पनि अति सम्मान गर्दै सुतजीलाई लगेर उच्च आसनमा बसाउनु भयो, हात जोड्दै भन्न लाग्नुभयो, हे सुतजी महाराज हजुर धन्य होइबक्सन्छ, आज हाम्रो हामीलाई दया गर्नका लागि हजुरको समुपस्थिति यहाँ भयो, हामी कति भाग्य मानिरहेछौँ, हजुरले कृपा गरेर अब हामीलाई शास्त्रका रहस्यहरू बताउनु पर्दछ। सुखासिने ततस्तम तो विश्राम तम उपलक्ष्य छ सोतु काम कथा पुण्य इदम वचनम अब्रुवन। भागवत कथाको उद्देश्य गर्ने भएका ती ऋषि महर्षिहरूले हात जोड्दै सुतजी महाराजसँग सोध्न लाग्नुभयो, हे महाभाग, जो कुरा हजुरले चाहिँ व्यासजीबाट सुन्नुभएको छ, जो शास्त्रको रहस्य हो, त्यस्ता रहस्यहरू हामी सुन्न चाहन्छौँ। संसारेस्मिन् असारे तो श्रोतव्यानि सहस्रश तत्र श्रेयस्करम स्वल्पम सारभूतम च यद् भवेत्। अनन्त शास्त्र छन् हाम्रा वैदिक शास्त्रहरूको चिन्तन गर्ने हो भने, वैदिक शास्त्रहरूको गणना गर्ने हो भने, हामीले सारा शास्त्र सुनेर पढेर हाम्रो आयुले भ्याउँदैन, त्यति धेरै अनन्त शास्त्रहरू छन्। ती सबै शास्त्रका अनन्त विषयहरू बुझेर पनि साध्य छैन। त्यही भएर संसार रूपी यो सागरबाट पार पाउनका लागि वास्तवमा सुन्नै पर्ने कुरा, जान्नै पर्ने कुरा चाहिँ के हुनसक्छ, जुन सबै विषयको सार पनि होस्, जसले मनुष्यलाई परम कल्याण गर्छ। संसाराणव मग्नानाम पारदम शुभदम चयत। संसार समुद्रबाट पार पाउने उपाय पनि होस्, शुभ फल मिल्नेवाला पनि होस्, अज्ञानलाई चाहिँ हटाएर ज्ञान रूपी ज्योति प्रदान गर्नेवाला होस्, ज्ञान रूपी नेत्रहरू खोलिदिनेवाला होस्, त्यस्तो खालको कथा हामीलाई उपदेश गरिबक्सियोस् भनेर ती अनन्त ऋषिहरू जो नैमिषारण्य तीर्थमा विराजित भइबक्सन्थ्यो, उहाँहरूले सुतजी महाराजसँग जिज्ञासा राख्नुभयो।
सुतजी महाराज भन्नुहुन्छ, धन्य हो श्रृणन्तो मुनय सर्वे मधुभग मधुक्तम सुमनोहरम आदाभम गतो विप्रास तीर्थम पुष्कर संगीतम। सबैभन्दा सुरुमा म तीर्थयात्रा गर्ने सन्दर्भमा अनन्त भारतवर्षका तीर्थहरू घुमिरहेको थिएँ। हे ऋषिवरहरू, म तीर्थयात्राका क्रममा मैले जे जे अनुभव गरेँ, त्यहाँ जो जोसँग भेट बुझा यस्ता यस्ता कुराहरू सुने, म त्यो कुरा हजुरलाई बताउँछु भन्नुभयो। के कुरा कस्तो कुरा रह्यो त भन्दाखेरि, विभिन्न तीर्थहरू घुम्दै घुम्दै पुष्कर तीर्थमा पुग्नुभयो। त्यहाँ विभिन्न प्रकारका ऋषिहरूको दर्शन गर्नुभयो। यमुनाजीका तटमा पुग्नुभयो, त्यहाँ गएर विभिन्न तर्पणादि कार्यहरू गर्नुभयो। त्यस्तै प्रकारले गङ्गाजीमा पुग्नुभयो, गङ्गा स्नान गर्नुभयो। काशीमा गएर काशीको दर्शन गर्नुभयो, त्यहाँ गएर पितृहरूलाई तर्पण गर्नुभयो। यी सारा तीर्थहरू घुम्दै घुम्दै सुतजी महाराज भारतवर्षका धेरै तीर्थहरू घुम्नुभयो। ततो नारायणम द्रष्टुम गतोहम बदरी वनम, रामेश्वरमा गएर सेतुबन्धनमा भगवान रामेश्वरको पनि दर्शन गरिसकेपछि नरनारायण भगवानको दर्शन गर्नु पर्यो भनेर बद्रीवन बदरीका आश्रमतिर सुतजी महाराज जानुभयो। ततो नारायणम दृष्ट्वा तापसा न विवाद्य च नत्वा स्तुत्वा चरम देवम सिद्धक्षेत्रमुपागत। त्यहाँ भगवान नरनारायण आश्रममा पुगेर नारायण ऋषिलाई उहाँले चाहिँ अभिवादन गर्नुभयो, साष्टाङ्ग गर्नुभयो, भगवान श्री नारायणको दर्शन गर्नुभयो। अनि त्यहाँबाट फर्केर चाहिँ आउन लाग्नुभयो। जाङ्गलम देशमा साध्य, बद्रीवनबाट फर्केर आउँदै आउँदै जब हस्तिनापुरमा आइपुग्नुभयो, त्यहाँ आइसकेपछि चाहिँ सुतजी महाराजले सुन्नुभयो, ओहो विष्णुराज जो हुनुहुन्थ्यो राजा परीक्षित, उहाँले सारा राज्यलाई त्याग गरेर सात दिनमा तक्षक जातिको सर्पले डसेर मर्ने श्राप परिसकेपछि चाहिँ अनि गङ्गाजीका तटमा जानुभएको छ। गङ्गाजीका तटमा गएर अब सात दिनमा उद्धार कसरी होला भनेर बस्नुभएको छ भन्ने कुरा हस्तिनापुरमा आएपछि सुन्नुभयो। देवर सहस तत्रैव निराहस केचन, सारा देवर्षिहरू ऋषि महर्षिहरू पनि त्यहाँ गएर राजाको उद्धार कसरी होला भनेर त्यहाँ चाहिँ वरिपरि बसेका छन्। शास्त्रको मन्थन भइरहेको छ, ती सबैसँग राजाले सोध्दै हुनुहुन्छ कसरी उद्धार होला भनेर। त्यस्तो कुरा मैले हस्तिनापुरमा गएर जब सुने, तब त त्यस्तो अवस्थामा व्यास पुत्रो महातेजा सुखदेव प्रतापवान श्रीकृष्ण चरणाम्बोजे मनसो धारणाम दधद। जो स्वयं व्यास पुत्र हुनुहुन्छ सुखदेव स्वामी, सारा शास्त्रको ज्ञान गर्ने हुनुभएका परमहंस योगी, जो सर्वदा कुमार अवस्थामा रहनुभएका त्यस्ता सौकुमार्यतालाई भर्खर प्राप्ति गर्नुभएका 16 वर्षका रुखका बोक्राहरू पातहरू आफ्नो शरीरको लज्जा ढाक्नका लागि प्रयोग गरेर एउटा भिक्षुक भेष धारण गरेर तपस्या मार्गमा लाग्नुभएका त्यस्ता सुखदेव स्वामी भगवान्का दिव्य नामहरू जप्दै जप्दै राजा परीक्षित भएतिर आउनुहुँदो रहेछ। त्यस्ता ब्रह्मभूत ऋषिलाई देखेर स्त्री गणे धुली हस्तै छ, हातमा धुलोहरू बोकेर ती केटाकेटीहरू नारीहरू पछाडिबाट चाहिँ छर्किदिइरहेछन्। हेर कस्तो खालको यो धसिङ गरे जोगी आएछ भनेर उहाँको ब्रह्मज्ञानको अनुभव गर्न नसकेर त्यस्ता ऋषिलाई चाहिँ कसैले धुलो छर्किदिन्थे, कसैले के गर्थे। त्यस्ता परम ब्रह्मज्ञानी ऋषि हुनुहुन्थ्यो। आज घुम्दै फिर्दै राजाको उद्धार गर्ने उद्देश्यले त्यो पवित्र तीर्थ गङ्गाजीका तटमा जहाँ राजा बस्नुभएको थियो त्यहाँ आइपुग्नुभयो। मुनय ससो तस्तुर बद्धाञ्जलि पुटा मुदा, जब त्यो ब्रह्म सभामा सारा ऋषिहरू महर्षिहरू बसिरहेको ठाउँमा जहाँ राजा परीक्षित हुनुहुन्थ्यो त्यो ठाउँमा सुखदेव स्वामीको आगमन भयो, सबै ऋषि महर्षिहरू त अनायास उठेर भन्न लाग्नु, हात जोड्दै प्रार्थना गर्न, ओहो धन्य हो हजुर, बाल्यावस्थादेखि नै योग मार्गमा लागेर भगवान्लाई प्राप्ति गर्न सक्षम बन्नुभएका यस्ता ब्रह्मज्ञानी आज ऋषिको दर्शनले हामी धन्य भयौँ भन्दै स्तुतिगान पो गर्न लाग्नुभयो। छक्क परे ती अघि धुलो छर्किदिने नारीहरू, अन्य अन्य जति पछाडि पछाडि हास्यास्पद ढङ्गले चाहिँ आइरहेका थिए, उनीहरू पनि सबै अचम्मित भयो, हो यी त कुनै चान्चुने व्यक्ति होइन रहेछन्, यी त ब्रह्मज्ञानी ऋषि पो रहेछन्, हामीले अपराध गरेछौँ भनेर उनीहरूलाई ग्लानी भयो, फर्किएर गए साष्टाङ्ग गरेर। यस्ता प्रकारले सुखदेव स्वामी राजा परीक्षितको उद्धार गर्नका लागि आउनुभयो भनेर यहाँ पुरुषोत्तम महात्म्यको पहिलो अध्यायमा बताए। अगाडि गएपछि सुतजी महाराज भन्नुहुन्छ, राज्ञा दृष्टम सुखे नोक्तम श्रीमद् भागवतम परम सुख सुख प्रसाद तत्श्रुत्वा दृष्ट्वा राज्ञो विमक्षणम। अब त सात दिनसम्म त्यहाँ सुखदेव स्वामीले श्रीमद् भागवत महापुराणको पवित्र गाथा राजा परीक्षितको उद्धारका लागि सुनाउनु हो। सात दिनसम्म ती भागवती गाथा सुनेर उहाँले संसारको मोह वासनालाई त्याग गर्दै गर्दै
राजा परीक्षितले मोक्ष प्राप्ति गर्नुभयो। त्यो सबै कुराको अनुभव गरेर म चाहिँ फर्केर आइरहेको छु भन्नु। तीर्थयात्रामा निस्किनुभएका सुतजी महाराजले यो सबै विषयको अनुभव गर्दै गर्दै फर्केर आज यहाँ द्रष्टु कामा कृतार्थोहम जाति दीक्षित दर्शन हो। यज्ञ गर्नका लागि यज्ञ दीक्षा लिएर अनि यत्रो ब्रह्म सभामा बस्नुभएका तपाईँहरू जस्ता ऋषि महर्षिहरूलाई देखेर आज म पनि कति धन्य भएको छु। ऋषिवरहरू सोध्नुहुन्छ, साधो वर्तान्त त्यक्तारम सुता पूर्वम वदस्वन कृष्ण द्वैपायन मुखाद्य श्रुतम तत्प्रसाद। हे सुतजी, हजुर धन्य हुनुहुन्छ, हजुरबाट हामीले आज धेरै कुरा सुन्नु छ। जो कृष्ण द्वैपायन व्यासले हजुरलाई शास्त्रको रहस्यहरू उपदेश गरिबक्सेको छ, जो व्यासका कृपा कटाक्षद्वारा हजुरले शास्त्रीय मर्यादाको अनुभव गर्नुभएको छ, ती कुराहरू हामीलाई पनि बताइबक्सियोस् न, जुन कुरा हामीले सुनेर हाम्रो जीवन धन्य बनाउन सकौँ। सुताजी भन्नुहुन्छ, हेर म त विलोम जाति हुँ भन्नु। अब अहिले त जातिका कुरा पनि गर्न भएन, वास्तवमा विलोम कसलाई भन्ने भन्दाखेरि ब्राह्मण क्षेत्रीको सम्बन्धद्वारा यज्ञमा भगवान्को आराधना गरेर यदि कोही जन्मन्छ भने त्यस्तोलाई विलोम भनिन्छ। सुताजी महाराज यसरी नै विलोम जातमा जन्मिनु भएको। विलोम अजो पी धन्योस्मी भन्नुहुन्छ, म विलोम भएर जन्मिएर पनि आज कति धन्य भएको छु, किनभने हजुरहरू जस्ता ऋषि महर्षिको दर्शन मैले यहाँ आएर गर्न पाएँ। कुनै बेला जब म तपस्या गर्ने उद्देश्यले भगवत चिन्तन गर्दै गर्दै म बदरीवन पुगेको थिएँ, त्यस्तो अवस्थामा जो नरनारायण भगवान्को दर्शन गरेँ, त्यहाँ चाहिँ विष्णुपति अलकानन्दा जो बगिरहनु भएको थियो, अलकानन्दामा स्नान गरेर अनि नरनारायण भगवान बद्री विशालको दर्शन गरेर मैले त्यहाँ चाहिँ नारायण ऋषिसँग सम्बन्ध गर्ने मौका प्राप्ति गरेको थिएँ। नारायण नाम गरेका जो ऋषि हुनुहुन्छ, स्वयं भगवत स्वरूपमा रहनुभएका त्यस्ता नारायण ऋषिसँगको संवादको प्रसङ्ग म बताउँछु। नमस्कृत्वा च साष्टाङ्गं देवदेवं तपस्विनं कृताञ्जलि पुटो भूत्वा तुष्टाव नारदाविभम्। कुनै बेला नारद ऋषिले पनि आएर स्वयं नारायण ऋषिका साथमा बसेर शास्त्र चर्चा गरिबक्सेको थियो, भगवत प्रार्थना गरिबक्सेको थियो, त्यस्तो विषय मैले जो सुनेको छु त्यो कुरा हजुरलाई सुनाउँछु। सत्ययोने नमस्तेस्तु त्वामहं शरणं गत तपस्ते किल शिक्षार्थं मर्यादा स्थापना एच। भगवान्का भक्तहरू ऋषि महर्षिहरू लोकमा किन विचरण गर्छन् भन्दा उनीहरूले लोकलाई शिक्षा दिनका लागि धर्मको मर्यादा सबै सामु पुर्याउनका लागि विचरण गर्छन्। सन्त महात्माहरूको प्रादुर्भाव पनि त्यसै कारणले हुन्छ, विद्वानहरूको समुपस्थितिले त्यहाँका सारा जति बासिन्दाहरू जनताहरू छन् तिनीहरू धन्य बन्दछन्, विद्वानहरूको प्रवेशले त्यो नगर धन्य बन्दछ, त्यो गाउँ टोल सबै धन्य बन्दछ भनेर बताए। किन भन्दा एउटा विद्वानको एउटा पवित्र ठाउँमा प्रवेश भयो भने उसले त्यहाँका सबै असद्वृत्तिहरूलाई हटाएर ज्ञान रूपी ज्योति प्रकाशित गरिदिन सक्दछ, त्यस्तो विद्वानको प्रवेशले त्यो भूमि पनि पवित्र हुन्छ र त्यो भूमिमा बस्ने सबै प्राणीहरू पनि धन्य बन्दछन्। आज जब अनेक प्रकारका असद्वृत्तिहरू अधर्मका छटाहरू संसारमा फैलिन थाल्छन्, त्यस्तो अवस्थामा धर्मको मर्यादालाई स्थापित गराउनका लागि वैदिक सनातन धर्मलाई चाहिँ संरक्षण गर्नका लागि भगवान्ले यस्ता ऋषि महर्षिका रूपमा, घरि विद्वानका रूपमा, घरि शास्त्रका रूपमा, घरि स्वयं आफू पूर्ण परब्रह्म कृष्ण राम जस्ता अवतारका रूपमा संसारमा अवतरित भएर परमात्माले चाहिँ लीला गरिबक्सन छ र अनि जीवको उद्धार गरिबक्सन छ। उपकार प्रियो विष्णु रीति वेदे विनिश्चितम। यो सबै भगवान्ले के गरिबक्सेको त भन्दा जीवात्माको उपकार गरिबक्सेको भगवान्। यदि भगवान्ले जीवात्माको उपकार नगर्ने हो भने जीवात्माको गति कहिल्यै पनि शुभ गति हुन सक्दैन अनि सबै नरकमा गएर नरक भागीदार बन्दछ। तसर्थ परमात्माले जीवात्माको उपकारका लागि तस्माद् लोकोपकार आय, लोकको उपकारका लागि, सारा लोक कल्याणका लागि हाम्रा शास्त्रहरू कुनै एउटा व्यक्तिलाई अथवा कुनै एउटा वस्तुलाई कुनै एउटा स्थानलाई तोकेर किटान गरेर अनि त्यहाँको मात्रै कल्याण होस् भनेका छैन, सारा लोकको कल्याण, लोका समस्ता सुखिनो भवन्तु होइन, सारा लोक कल्याण होस्, जगत कल्याण होस्, विश्व कल्याण होस्, हाम्रा वैदिक शास्त्रहरूले त्यस्ता रहस्यहरू उद्घाटन गरेका छन्। तस्माद् लोकोपकाराय कथा सारम्भ दाधुना
तस्य श्रवण मात्रेण निर्भयम् बिन्दते पदम्। त्यस्तो लोक उपकार हुने खालको कथा चरित्रहरू जसको श्रवण मात्रले निर्भय पद प्राप्ति हुन्छ, सबै प्रकारका सङ्कटहरू दुःख विपत्तिहरू नाश हुन्छन्, त्यस्तो खालको विषयवस्तुहरू चाहिँ बताई बक्सियोस् भनेर यसरी नारदजीले पनि नारायण ऋषिसँग चाहिँ जिज्ञासा राख्नु भएको थियो। श्री नारायण ऋषि भन्नुहुन्छ, गोपाङ्गना बदन पङ्कज सर्पदस्य राशेश्वरस्य रसिकाभरणस्य पुंस वृन्दावने विहरतो व्रज भरतुरादे पुण्याम कथाम भगवत शृणु नारदत्वम्। हे नारद जी, त्यस्तो लोक उपकार गर्ने कथा त भगवान पुरुषोत्तम श्रीकृष्णको कथा हुन्छ। कृष्णले लोक कल्याण गरिबक्सन्छ, तस कृष्णको कथा सुन्नु लोक कल्याणका लागि सबैभन्दा उत्तम मार्ग हो भन्छ। जुन परमात्माले आफ्ना सारा अंशहरूले शहीद भएर षोडश कलाले भरिपूर्ण भएर रासेश्वर बनेर रसिक बनेर गोपी गोपाङ्गनाहरूका साथमा रस विहार गर्दै, ईश्वर भनेको रस रसमय छ, त्यो रस तत्त्वको अनुभव गर्यो भने जीवात्मा चाहिँ आनन्दित हुन्छ अनि त्यो रसको भागीदार बन्दछ भन्ने कुरा भगवान्ले रसको माध्यमद्वारा प्रचार गरिबक्स्यो। त्यस्तो वृन्दावनमा विचरित गर्ने परमात्मा जो श्रीकृष्ण भइबक्सन छ, त्यस्ताका कथा सुन्नु यो चाहिँ लोक कल्याणका लागि अति उत्तम छ। नारदजी, त्यो विषय हजुर सुन्नुहोस्। जसले भगवान्लाई सर्वत्र सर्वदा सर्वकाल सर्व अवस्थामा दर्शन गर्दछन्, त्यस्ता जीवात्माको कहिल्यै पनि अधोगति हुन्न, त्यस्ता जीवात्माले कहिल्यै पनि दुःख अनुभव गर्न पर्दैन। बक्षे पुरुषोत्तमस्य महात्म्यं मतिमुदमादरेण। म त्यस्ता भगवान् श्रीकृष्णको लीला रहस्यले भरिपूर्ण भएको पुरुषोत्तमको कथा बताउँछु। श्रीमन्नारायण भगवानको त्यस्तो पुरुषोत्तमको कथा बताउँछु भन्नु। पुरुषोत्तम भगवान् कस्तो त? श्रीमन्नारायण भाइ शान्त है। नारद उवाच, नारदले सोध्नुभयो, पुरुषोत्तमस्तु को देव, पुरुषोत्तम भगवान् को होइबक्सन्छ, महात्म्यम तस्य किम, मुने पुरुषोत्तमको महिमा के हो, यसका बारेमा हजुरले बताइबक्सियोस्, कस्तो हो यो पुरुषोत्तम भनेको भनेर सोध्न लाग्नुभयो। सुतजी भन्नुहुन्छ, श्रो नारदोक्तम वच श्रुता मुनि नारायण उप्रविद समाधाय मन सम्यक मुहूर्तम पुरुषोत्तमे। अब त श्री नारायण ऋषिले पुरुषोत्तमको बारेमा उपदेश गर्न लाग्नुभयो। पुरुषोत्तम इति मासस्य नाम, यो चाहिँ जसरी वैशाख ज्येष्ठ भने जस्तो मास छ, त्यस्तै यो पुरुषोत्तम भने पनि एउटा महिनाको नाम हो। ओहो, सुनेको थिएन त यस्तो पुरुषोत्तम नाम गरेको महिना त? वैशाख जेठ असार गर्दै चैत्रसम्मका बाह्र महिनाहरू त सबैले सुनेका जानेका बुझेका विषय हुन्, तर यो पुरुषोत्तम भन्ने छुट्टै महिना त कहिल्यै पनि सुनेको थिएन। तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। यो पुरुषोत्तम नाम गरेको महिना हो र यो महिनाका स्वामी, यो महिनाका मालिक पनि भगवान् पुरुषोत्तम नै भइबक्सन्छ। ऋषिहरूद्वारा यो मतलाई चाहिँ अगाडि सारिएको छ। नारदजीले तुरुन्तै जिज्ञासा राख्नु, भगवान् हामीले त मध्य आदि गरेका वैशाख ज्येष्ठ आदि गरेका महिना अनि तिनीहरूको चाहिँ रहस्य हामीले सुनेका थियौँ, ती मध्येमा कुन चाहिँ महिना रहेछ त यो पुरुषोत्तम, कसरी आयो त यो, यसको विषयवस्तु के हो भनेर सोध्न लाग्नुभयो। पुरुषोत्तम कथम जात तन्मे ब्रूहि कृपा निधे, यो कसरी उत्पत्ति भयो पुरुषोत्तम महिना, यसको स्वरूप के हो, यो कसरी आउँदछ, किम कर्तव्यम, यो पुरुषोत्तम आयो भने पुरुषोत्तम महिना पर्यो भने के गर्न पर्दछ, कथम स्नान, स्नान विधि के हो, किम दान तत्र सतपथे, कस्ता कर्महरू दान धर्म गर्न पर्दछ, पूजा कसरी गर्न पर्दछ, कसको तुष्टिका लागि कसको प्रसन्नताका लागि पूजा गरिन्छ, अनि त्यो पूजा गरेपछि फलप्राप्ति के हो, सबै कुरा नारदजीले सोध्नुभयो। हेर्नुहोस् है, धेरै प्रश्न छन्। सबैभन्दा सुरुमा त पुरुषोत्तम के हो, यसमा के गर्नपर्छ, स्नान कसरी गर्ने, कस्ता वस्तुहरू दान गर्ने, पूजा कसको गर्ने, के उद्देश्य राखेर गर्ने, यी कुराहरू आज नारदजीले चाहिँ सोध्नुभयो नारायण ऋषिसँग। नराये भुवि जायन्ते परभाग्यानुवर्तिन दारिद्र्य पीडिता नित्यम रोगिण पुत्रकाङ्क्षिण। संसारमा मनुष्यहरू जहिल्यै पनि केही न केही कारणले दुःखी हुन्छन्। कोही यस्ता खालका हुन्छन् जो अर्काको प्रगति भयो, उन्नति भयो भने, अर्काको भाग्य चम्क्यो भने पनि दुःखी हुने हुन्छन्।
दारिद्र्य आदि पीडिता कसैलाई दरिद्रताले सताएको हुन्छ, गरिब हुन्छन् अनि अनेक प्रकारका चाहिँ कारणले गर्दा पीडित हुन्छन्, कोही रोगले गर्दा पीडित हुन्छन्, कोही पुत्र पुत्री प्राप्ति भएनन् भनेर पीडित हुन्छन्, कोही जड हुन्छन्, कोही मुख हुन्छन्, कोही दम्भी हुन्छन्, यी सबै प्रकारका दुःखका कारणहरू मनुष्यलाई कुनै न कुनै रूपले कुनै न कुनै समयमा आउँदछन्। कोही नास्तिक हुन्छन् अनि दुःख पाउँछन्, कोही स्त्री लम्पट हुन्छन् अनि दुःख पाउँछन्, कोही चाहिँ नष्टासा भग्न सङ्कल्प किन सत्वको रूप अनेक प्रकारले गर्छु भन्ने केही कुरा पनि नगर्ने, यस्ता प्रकारले ठुला ठुला रोगहरूले पीडित हुने, यस्ता यस्ता विषयले पनि व्यक्ति पीडित भइरहेको हुन्छ। कसैको अकालमा देहावसान हुन्छ, विदुर बनेर विधवा बनेर बस्न पर्दछ, कसैका सन्तान हुन बन्ध्या बनेर बस्न पर्दछ, यस्ता अनन्त अनन्त दुःखहरू परेका हुन्छन् भने त्यस्तो दुःखबाट विमुक्ति मिलोस्, त्यस्तो दुःखबाट भगवान्ले कृपा गरेर पार लगाइदिबक्सियोस् भन्नका लागि यो पुरुषोत्तम भगवान्को सेवा गरिन्छ है। भने पुरुषोत्तम भगवान्को सेवा गरिसकेपछि यस्ता यस्ता दुःखहरू विपत्तिहरू पनि टर्दछन् भनेर बताए। सर्वज्ञ सर्वसत्त्वानं निधानं त्वमसि प्रभु, जसरी अन्धकार भए ठाउँमा कुनै वस्तुहरू पनि देख्न सकिन्न, तर अनायास त्यहाँ बत्ती बाल्ने भने के हुन्छ, त्यहाँ कहाँ कहाँ के छ भन्ने कुरा तुरुन्तै दृष्टिगोचर हुन्छ। त्यस्तै गरी सबै प्रकारका दुःख विपत्तिले गर्दा रुमलिएको अवस्थामा पुरुषोत्तम भनेर भगवान्को चाहिँ आराधना गर्यो भने भगवान्का कृपाले त्यो दुःख विपत्तिहरू पनि तुरुन्तै टर्दछ। त्यस्तो फल दिनेवाला पुरुषोत्तम भगवान् भइबक्सन्छ। श्रीनो नारद बक्ष्यामि यदुक्तम हरिणा पुरा राज्ञे दृष्टसेवम श्रीकृष्णेन महात्मन। अब के हो त पुरुषोत्तम भन्ने पनि जिज्ञासा छन्। वास्तवमा यो पुरुषोत्तम चाहिँ यस्तो खालको मासलाई पुरुषोत्तम भनिन्छ जहाँ चाहिँ सूर्य सङ्क्रान्ति हुन्न। ध्यान दिनुहोस् है, कस्तो बेला पुरुषोत्तम हुन्छ त भन्दाखेरि एउटा आमावस्यादेखि अर्को आमावस्याको बिचमा सूर्य सङ्क्रान्ति हामी सङ्क्रान्ति भन्छौँ, त्यो पर्न पर्दछ हरेक महिना। एउटा औँसी कटेपछि अर्को औँसी आउनुभन्दा पहिले नै सङ्क्रान्ति पर्न पर्दछ, यसको मतलब सूर्यले राशि परिवर्तन गर्न पर्दछ। त्यो भयो भने रेगुलर वैशाख जेठ असार साउन भदौ हुँदै चैत्रसम्मका महिना हुन्छन्। वैशाख जेठ आदि गरेका जो बाह्र महिना हुन्छन् यो सूर्यको गति अनुसार सूर्यले राशि परिवर्तन गर्दाखेरि एक राशि परिवर्तन गर्दा एक महिना परिवर्तन हुन्छ। सूर्य मेष राशिमा बसुन्जेलसम्म वैशाख महिना, जब सूर्य वृष राशिमा जानुहुन्छ त्यति बेला ज्येष्ठ महिना हुँदै सूर्य मेन राशिमा पुग्दा चैत्र महिना, फेरि मेषमा आउँदा वैशाख महिना। यसरी सूर्यको गतिलाई आधार मानेर वैशाख आदि गरेका बाह्र महिनाहरू राखिएका हुन्छन्। साधारणतया एक सूर्यको एउटा राशिको अंश 30 हुन्छ, भनेपछि एक अंश बित्ता एक गते, दुई अंश बित्ता दुई, तिन हुँदा तिन हुँदै हुँदै 30 अंश बित्ता 30 गते सक्यो, फेरि अनि त्यो राशि सक्यो अर्कोमा सर्नुभयो, यसरी चाहिँ गते राखिएको छ। त्यही भएर 30 महिना प्रायः सो कहिले काहीँ 29 कहिले 31 त्यो आफ्नो ठाउँमा छ। सूर्यको गति अनुसारै त्यो 29 र 31 पनि हुने हो, किनभने ऋतु परिवर्तन हुने सँगसँगै सूर्यको उदयस्थलमा फरक पर्दछ अनि त्यहाँबाट कहिले 29 त कहिले 31 महिनाहरू आउँदछ। भने पुरुषोत्तम महिना कसरी, अब चन्द्रमाको गति अनुसार चाहिँ यी पक्षका अनुसारले पुरुषोत्तम पर्दछ। जस्तो प्रतिपदा द्वितीय तृतीय हुँदै हुँदै पूर्णिमा आउँदछ, फेरि कृष्ण पक्षको प्रतिपदा द्वितीय हुँदै आमावस्यालाई 30 मशान्त मानिन्छ चन्द्र पक्ष अनुसार। चन्द्रमाको अनुसारले चाहिँ गति अनुसारले महिना गर्ने हो भने आमावस्या चाहिँ 30 तिथि हो, 30 आमावस्या गरेपछि फेरि अनि शुक्ल पक्ष प्रारम्भ हुन्छ, शुक्ल पक्षको प्रतिपदा चाहिँ 1 हुन्छ, द्वितीय 2 हुँदै हुँदै अनि पूर्णिमा 15 अनि फेरि आमावस्या आउँदाखेरि 30। भने एउटा आमावस्यादेखि अर्को आमावस्याको बिचमा अनिवार्य चाहिँ सूर्य सङ्क्रान्ति पर्न पर्दछ क्रमशः 12 महिनाहरू हुनका लागि। तर के हुन्छ, एक वर्षमा सूर्यले 365 दिन भोग गर्दछ भने चन्द्रमाले 354 दिन मात्रै भोग गर्दछ। हेर्नु है कति रह्यो त, यता 6 रह्यो उता 5 11 रह्यो नि, 11 दिन त सूर्य र चन्द्रमाको ग्याप भोगी भयो नि एक वर्षमा। एक वर्षमा सूर्यले 365 दिन भोग गर्दछ सूर्यको गति, सूर्य गति अनुसारको वर्षमा कति हुन्छ, 365 दिन हुन्छ, तर चन्द्रमा अनुसार 354 दिन मात्रै हुन्छ। भनेपछि 11 दिन कहाँ गयो त भन्दा त्यो 11 दिन सञ्चित हुँदै गयो चन्द्र पक्ष अनुसार, चन्द्रमाको गति अनुसार।
दुई वर्षमा 22 दिनुभयो अनि 2.5-3 वर्षको सन्दर्भमा चाहिँ फेरि ठिक्क 30 ती तिथि चाहिँ भेर हुन्छन् र अनि पुरुषोत्तम महिना निक्लिन्छ। यसरी 2.5-3 वर्षको बिचमा पुरुषोत्तम महिना पर्दछ, जुन समयमा चाहिँ एउटा आमावस्या औँसीदेखि अर्को आमावस्याको बिचमा सूर्यले राशि परिवर्तन गर्दैन, सूर्य सङ्क्रान्ति पर्दैन, त्यस्तो समयलाई पुरुषोत्तम भनिन्छ। श्रीमन्नारायण भगवानको यस्ता प्रकारले पुरुष अब त सबैले के भनेर भने अब यसरी पुरुषोत्तम महिना त उत्पत्ति भयो, हरेक 2.5-3 वर्षको बिचमा पुरुषोत्तम महिना उत्पत्ति भयो। अब मान्छेले के भने हेर यो 12 महिना हुन्थ्यो, यो चन्द्र पक्ष अनुसार चाहिँ एउटा महिना छुट्टै भयो, अधिक भयो, धेरै भयो, त्यही भएर यसलाई अधिक मास भन्यो। यो अधिक मास धेरै भयो, महिनामा दिएको धेरै महिना। कसैले भने होइन होइन यो त वर्षै पछि अलिअलि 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 यसबाट निक्लिँदै निक्लिँदै बचेर अनि अन्तिममा भनेको यो त मल हो, मल भनेको अब विकार होइन, यो मलमास भन्थ्यो यसलाई। अब त कसैले मलमास भनेका छन्, कसैले अधिक मास भनेका छन्, कसैले कसैले यसको खास नाम पनि भएन। यस्ता प्रकारले चाहिँ दुःखी भएको अवस्थामा अब के गर्ने होला त भनेर यसरी उत्पत्ति भएको त्यो अधिक मास, त्यो मलमास अथवा पुरुषोत्तम मास, यसले चाहिँ अति चिन्तित भएर अनि भगवान्का शरणमा गएका कथाहरू यहाँ आउँदछन्। श्री नारायण ऋषिले भन्नुहुन्छ यसरी उत्पत्ति हुन्छ अधिक मास पुरुषोत्तम महिना होइन। श्रीनारद भक्ष्यामि यदुक्तम हरिणा पुरा राज्ञ युधिष्ठिरायैव श्रीकृष्णेन महात्मना एकदा धार्मिको राजा जात शत्रु युधिष्ठिर दूते पराजिता दृष्टेर धातराष्ट्रे सल अप्रिय। नारायण ऋषिले भन्नुभयो कुनै समयमा जब महाभारत कालको समय हो, कौरव र पाण्डवहरू हामी सबैले जाने बुझेका सुनिरहेका कथाहरू धेरै जानिरहेका, कौरव र पाण्डवका बिचमा जुवा खेला खेल्भयो, त्यो जुवा खेल्ने सन्दर्भमा सबै कुरा हारिसकेपछि युधिष्ठिर महाराजले चाहिँ 5 भाइकी साझा पत्नी हुनुहुन्थ्यो द्रौपदी, द्रौपदीलाई पनि जुवामा राख्नुभयो, दाउमा राख्नुभयो। आखिरी छल गरेर द्रौपदीलाई पनि पाण्डवहरूले, कौरवहरूले छल गरे, द्रौपदीलाई पनि पाण्डवहरूले हार्न पर्यो। वास्तवमा हार्ने स्थिति त थिएन, तर त्यो दुशासनले छल गर्नाले दुशासनै न दुष्टेन कचे स्वाधाम कर्सिता, दुष्ट्याई प्रयोग गरेर कुबुद्धि लगाएर दुशासनले आखिरीमा द्रौपदीलाई पनि जित्नका लागि कौरवलाई उक्साउन लाग्यो। त्यस्तो अवस्थामा चाहिँ अति दुःखी हुनु पर्यो पाण्डवहरू। परित्यज्य प्रयात आज काम्य कम्बनम, अब त जसका कारणले गर्दा अनेक प्रकारका विपत्तिहरू आइलागे पाण्डवहरूलाई, आफ्नो राज्यबाट पनि उनीहरूले चाहिँ छोडेर हिँड्नुपर्ने स्थिति आयो, सबै कुरा राजपाट सबै त्याग गरेर वैराग्य भएका पाण्डवहरू चाहिँ काम्यक नाम गरेको वनमा गएर त्यहाँ दुःख पीडाहरू भोग्न लाग्नुभयो। अब त दरबारमा बसेका 5 पाण्डवहरू द्रौपदी जङ्गलमा गएर उचित आहार विहार भएन, सबै प्रकारको रहनसहन वातावरण मिलेन, अति दुःखको जीवन भयो। बिचरा त्यो द्रौपदी पनि अति मलिन बनेकी छन्, पाण्डवहरूको उस्तै दयनीय अवस्था छ। यो सबै द्रौपदी तम नमामि, त्यो सबै विपत्तिलाई देखिसकेपछि भगवान् श्यामसुन्दर श्रीकृष्ण के गर्दै होला नि त पाण्डव भनेर यसो एकचोटि जङ्गलतिर त्यो काम्यक वनको सन्निधितिर जानुभएको त, त्यस्तो अति दुःखदायी अवस्था देखेर अति क्रोध उत्पन्न भयो भगवान्लाई। यो सबैको कारण को त भन्दा तिनै धृतराष्ट्रका पुत्र होइनन् र, धृतराष्ट्रका पुत्रका कारणले आज यी द्रौपदीले यी चाहिँ पाण्डवहरूले यत्रो दुःख विपत्ति झेल्नु परेको छ। यो सबैको मूल कारण भनेको त तिनै धृतराष्ट्रका पुत्र हो। भगवान्ले कुनै पनि प्रकारले ती पाण्डवहरूको संरक्षण गर्नका लागि प्रतिज्ञा गरिबसेको छ, किनभने जति बेला दुशासनले त्यो चिर हरण गरेको थियो, साडी खिचिरहेको थियो, त्यस्तो अवस्थामा पाण्डवहरू त नतमस्तक थिए, शिर झुकाएका थिए, किनभने उनीहरूले त दाउमा हारेका थिए, अब उनीहरूले द्रौपदीप्रति कुनै शासन जमाउन पाउँदैन थिए। त्यो भारी सभामा भएका अन्य अन्य जति विद्वानहरू हुनुहुन्थ्यो, शक्तिशाली बलशाली महापुरुषहरू हुनुहुन्थ्यो, कसैले पनि द्रौपदीलाई नबचाएपछि त्यो लज्जाबाट चाहिँ पार लगाउन नसकेपछि भगवान्को शरणमा पर्नुभएको थियो र भगवान् श्रीकृष्णलाई द्वारकावासी परमात्मालाई पुकारा गर्नुभएको थियो द्रौपदीले। त्यस्तो अवस्थामा भगवान् स्वयं चिर बनेर त्यो साडी नै बनेर आएर द्रौपदीको लज्जाको रक्षा गरिबसेको थियो र द्रौपदीले भनेकी थिइन् भगवान् सधैँभरि हजुरले मेरो रक्षा गरिबक्सोस्, मेरो सौभाग्य मैले संरक्षण गर्न सकौँ।
भगवान्ले कसम खाइबक्छु रे द्रौपदी, म तिम्रो सौभाग्य जहिल्यै पनि संरक्षण गर्नेछु भनेपछि त अब पाँच पति कि पत्नी द्रौपदी, एउटा मात्रै पतिमा कुनै तलमाथि भयो भने त द्रौपदीको सौभाग्य त रहने भएन, किनभने पाँचै पतिको सिन्दुर लगाएकी द्रौपदीले त पाँचै पति सुरक्षित भएपछि मात्रै त्यो सौभाग्यलाई ग्रहण गरिरहने भयो नि। एक पतिमा ढलपल भयो भने के हुने भयो त उनको सौभाग्य त जाने भयो। भगवान्को प्रतिज्ञा छ, म चाहिँ तिम्रो सौभाग्यलाई चिरकाल पर्यन्त संरक्षण गर्दछु भनेपछि त भगवान्ले जसरी हुन्छ पाण्डवलाई साथ दिनै पर्यो, पाण्डवको रक्षा गर्नै पर्यो, जस्तो सुकै परिस्थितिमा पनि पाण्डवलाई रक्षा गर्नु पर्यो, किनभने एउटी भक्ता भगवानकी परम भक्ता द्रौपदीको वचनलाई सिद्ध गराउनका लागि, एउटी परम भक्ता द्रौपदीलाई प्रसन्न गराउनका लागि भगवान्ले चाहिँ पाण्डवहरूको संरक्षण सर्वत्र गर्न पर्यो। आज पाण्डवको त्यस्तो दयनीय अवस्था देखेर, द्रौपदीको त्यस्तो करुणामय स्थिति देखेर भगवान्लाई त अति क्रोध भएछ। यस्तो क्रोध भगवान्ले गर्नुभयो, ती आँखी भुँहरू हल्लिन लागे, राता राता आँखा हुन लागे, रोम रोमहरू भगवान्का ठाडा हुन लागे, सङ्केत पाइहाल्नुभयो पाण्डवहरूले भगवान्मा यतिको क्रोध आयो भने यो संसार ध्वस्त हुन्छ, भगवान्को क्रोधलाई रोक्ने को छ। कौरव पुत्रका धृतराष्ट्र पुत्र कौरवहरूका क्रोधले गर्दा आज भगवान्मा क्रोध आयो भने ती कौरवहरू मात्रै संहार हुन्नन्, संसार संहार हुन्छ यदि भगवान्मा साँच्चै क्रोध आयो भने यो क्रोधलाई त शान्त गराउनु पर्छ भनेर अति चतुर धनुष विद्यामा निपुण हुनुभएका ज्ञान मूर्ति हुनुहुन्थ्यो अर्जुन प्रार्थना गर्न लाग्नुभयो। हे कृष्ण जगताम नाथ नाथ नाहम जगद बहि त्वमेव जगताम पाता माम न पासी कथम प्रभो। भगवान हे जगत का नाथ, हे कृष्ण, हजुरदेखि बाहेक त यो संसारमा केही छैन, हजुर जगतका रक्षक होइबक्सन्छ, पालक होइबक्सन्छ, सारा विश्व ब्रह्माण्डका जीवहरूलाई संरक्षण गर्ने हजुर होइबक्सन्छ भने आज हामीहरूलाई केही दुःख हुन सक्ला र? शास्त्रहरूमा बताइएको छ क्या, भोजने आच्छादने चिन्ता वृथा कुर्वन्ति वैष्णवाः यस्य विश्वम्भरो देवो सभक्तान् किम् उपेक्षते। के खाउँला के लाउँला कसो गरौँला भनेर भगवान्का भक्तहरूले चिन्ता गर्नु बेकार छ, किनभने भगवान्को नाम के हो, विश्वम्भर, विश्वम्भरति, विश्वम् पोषयति, सारा विश्वलाई नै भरण पोषण गरिबक्सन्छ, त्यस्ता श्रीहरि विश्वम्भर होइबक्सन्छ। जुन भगवान्का भक्तले हे विश्वम्भर, हे नारायण, हे हरि भन्दछन्, अब के त्यस्ता आफ्नै भक्तलाई चाहिँ भगवान्ले तिरस्कार गरेर के खाउँला के खालाउँला भन्ने चिन्ता सिर्जना होला त? भगवान्ले आफ्ना भक्तलाई तिरस्कार गरिबक्सेला त? यो त असम्भव छ। त्यही भएर के खाउँला के लाउँला भनेर भगवान्का भक्तले चिन्ता गर्ने होइन, भागवत भक्ति कसरी गर्ने भन्ने कुरामा मात्रै चिन्तन गरिरहनु पर्दछ। त्यही भएर चिन्ता छोडेर चिन्तनको बाटो अवलम्बन गर्नु जीवात्माका लागि फलदायक छ, सफल छ, शुभ छ। यस्ता प्रकारले चाहिँ अर्जुनले वन्दना गर्दै भन्नुभयो, भगवान् हजुरले आज यो कोपलाई, यो रिसलाई छोडिबक्सियोस्, हजुरको कोप भयो भने संसार दग्ध हुन्छ। वन्दे त्वाम सर्वतत्त्वज्ञ सर्वकार कारणम वेद वेदाङ्ग बीजस्य बीजम श्रीकृष्णमेश्वरम। सर्वतत्त्वज्ञ भगवान सबै कुरा, त्यही भएर भगवान सर्वज्ञ होइबक्सन्छ, जीवात्मा चाहिँ सर्वज्ञ हुन सक्दैन। सर्वज्ञ भएको हुनाले भगवान, अल्पज्ञ भएको हुनाले जीव। त्यही भएर जहिल्यै पनि भगवान परिपूर्ण होइबक्सन्छ, जीवात्मा चाहिँ अपूर्ण छ। परिपूर्ण संसारमा के छ त, भगवान मात्रै भइभक्छन्, परिपूर्ण अरू कोही हुनै सक्छ। जतिसुकै ज्ञानी होस्, ब्रह्मज्ञानी होस्, सारा शास्त्र जानेको होस्, सारा संसार घुमेको होस्, तर सर्वज्ञ कोही बन्न सक्दैन। ज्ञानी होला तर परिपूर्ण कोही बन्न सक्दैन। त्यस्ता परिपूर्ण को छ त, एक मात्रै भगवान भइभक्छन् छ, एक मात्रै भगवान सर्वज्ञ परिपूर्ण भइभक्छ। सर्व कारण कारणम, कुनै पनि कुरा संसारमा हुनका लागि कारण चाहिन्छ, भगवान चाहिँ त्यो कारणको पनि मूल कारण होइबक्सन्छ। जस्तो यो पुस्तक छ, पुस्तक बनाउनका लागि कागज चाहियो नि, कागजै भएन भने, अथवा ताडपत्र भोजपत्रहरू भएन भने के को किताब बनाउनु? यहाँ हार्मोनियम छ, यो हार्मोनियम बनाउनका लागि यहाँका यी रिटहरू बनाउने काठहरू चाहिए, यी तारहरू चाहिए, सबै प्रकारको संयोजन हुनु पर्यो, यो कारण हो नि।
तर यो काठहरू नै भएन भने फेरि केले बनाउने? हरेक कुराका पछाडि कारण हुन्छ, बिना कारण कार्य हुन्न। तर भगवान् चाहिँ त्यो कारणको पनि मूल कारण भइबस्छ। भगवान् भएन भने चाहिँ त्यो कारण पनि रहन्न। तसर्थ त्यस्ता भगवान् कारणका पनि मूल कारण। अब हामी वेद भन्छौँ, पुराण भन्छौँ, शास्त्र भन्छौँ, अनन्त अनन्त यस्ता ग्रन्थहरू भन्छौँ, ती सबै ग्रन्थहरू भगवत प्राप्तिका बाटा हुन्, भगवत महिमा गान गरिएका शास्त्र हुन्। ती वेद वेदान्तमा बताइएको जो बीज छ, मूल विषय छ, त्यो चाहिँ को त? भगवान् भइबस्छ। ती सारा शास्त्रमा कति श्लोक होलान्, हजारौँ लाखौँ मन्त्र होलान्, ती मन्त्रले हजारौँ देवताको उपासना गरेका होलान्, सृष्टिको व्याख्या गरेका होलान्, ब्रह्माण्डको भूगोलको खगोलको सारा विश्व ब्रह्माण्डको विवेचना गरेका होलान्। त्यति भए तापनि ती सबैका पछाडि ती सबै कुरा बताउनुको मूल कारण के हो त, उद्देश्य के हो त, बीज के हो त भन्ने कुरा चाहिँ भगवान्। त्यो सबैको बीज भनेको चाहिँ भगवान्। जति अरू कुरा बताए पनि आखिरी तत्त्व के हो त? भगवान्। वेद वेदाङ्ग बीजस्य बीजम श्री कृष्ण, त्यस्ता बीज हजुर भइबक्सन्छ। हे नारायण, हे कृष्ण, हजुर ईश्वर भइबक्सन्छ, जगतका चराचरका मालिक भइबक्सन्छ, सबै मङ्गलका खानी भइबक्सन्छ भने यस्ता परमात्मा हजुरमा क्रोध उत्पन्न भयो भने बाँकी के रहला त अब भनेर यस्ता प्रकारले अर्जुनले स्तुतिगान गरेपछि धन्य हो भगवान्को क्रोध शान्त भयो। इति विज्ञाप्य श्रीकृष्ण फाल्गुनम परवीरः बद्धाञ्जलि पुरो भूत्वा प्रणयाम जनार्दनम। जब भगवान्लाई यस्ता प्रकारले वन्दना गर्नुभयो, भगवान् प्रसन्न रहनुभयो, भगवान्को क्रोध समाप्ति भयो, भगवान्ले प्रसन्न भएर भन्न लाग्नुभयो, सबै पाण्डवहरू द्रौपदी सबै भगवान्का शरणमा परे, भगवान्को चिन्तन गरे, पाञ्चालीले पनि भगवान्को चिन्तन गरिन्। शृणुराजन् महाभाग विवत्सो यात मद्वच, तिमीहरूको यो अति दुःखदायी अवस्था देखेर आज मलाई पीडा भएको, चिन्ता भएको, हे पाण्डवहरू, हे युधिष्ठिर, यस्तो म एउटा रहस्यको विषय बताउँछु, जुन रहस्यको कुरा सुनेपछि तिमीहरूले त्यसको अनुभव गर्नाले, त्यसको पालना गर्नाले तिमीहरूका यी दुःखहरू शान्ति हुन्छन्। तथा विवक्षे मित्रत्वा भक्तत्वा च तव अर्जुन, मेरा मित्र पनि मेरा भक्त पनि भएको हुनाले अर्जुन लगायत तिमीहरू सबैको कल्याणका लागि म त्यस्तो रहस्य बताउँछु। मध्वादयश्च ये मासा लव पक्षाश्च नारिका, जो मधु माधव आदि गरेका, वैशाख ज्येष्ठ आदि गरेका, मङ्सिर मङ्सिर पौष आदि गरे जो महिनाहरू छन्, यी सबै महिनाहरूभन्दा अति उत्तम महिना जो पुरुषोत्तम नाम गरेको महिनामा छ त्यसका बारेमा म बताउँछु। ध्यान दिनुहोस् है, स्वेशेधिकारे शतम पूजन्ते फलदायिन, वैशाख ज्येष्ठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पौष माघ फागुन चैत, यी महिनामा कर्म गरिन्छन्। के का लागि? फलदाय, फल प्राप्तिका लागि, कुनै न कुनै फल प्राप्ति होस् भनेर उद्देश्य राखेर उद्देश्यमूलक कर्महरू चाहिँ यी वैशाख ज्येष्ठ आदि गरेका कर्ममा गरिन्छन्। यी हरेक महिनाका स्वामीहरू छन्, मालिकहरू छन्। तिथि महिनामा गर्यो भने तिथि महिनाका देवताहरू प्रसन्न रहनुहुन्छ, उचित फल दिनुहुन्छ। उनीहरूको महिमा गान, अधिमास समुत्पन्न कदाचित पान, जब अधिमास रहेको छ यसको चाहिँ यी वैशाख ज्येष्ठको जस्तो अरू कोही मालिक नभएको हुनाले यसको चाहिँ मालिक स्वयं भगवान् पुरुषोत्तम परमात्मा भइबक्सन्छ। तसर्थ यस्तो पुरुषोत्तम नाम गरेको जो पवित्र महिना आइरहेको छ अब, तदानीम मासस उद्दृष्ट धन्यवाद, त्यस्तो पुरुषोत्तम नाम गरेको महिना जो आएको छ त्यो महिना चाहिँ तिमीहरूले व्रत अनुष्ठान गर्नु, पुरुषोत्तमको सेवा गर्नु, पक्कै पनि कल्याण हुन्छ। पुरुषोत्तमका बारेमा भगवान्ले बताउनुभयो, यो यसरी उत्पत्ति भएको पुरुषोत्तम जसका कोही पनि मालिक थिएनन्, बिना मालिकको सबैले त्याग गरिएको यो मल बराबर भएको मलमास मलमास भनेर सबैले निन्दा गरेपछि अति दुःखी भएछ र भगवान् श्री नारायण विष्णुका शरणमा भूमापति पुरुष श्रीहरिका साथमा गएर चाहिँ प्रार्थना गर्दो रहेछ त्यो अधिक मासले। हे भगवान्, हे हरि, हे भूमा पुरुषोत्तम, वास्तवमा सबैले मलाई त्याग गर्दछन्, अधिक मास भन्छन्, मल मास भन्छन्, मालिक नभएको भन्छन्, म अति दुःखी छु। ऐ नाथ कृपा निदे हरि न कथम रक्षेसी म, हे हरि कृपाका ना खानी, मैले यत्रो दुःख पाएको छु, हजुरले मलाई चाहिँ रक्षा गरिबक्सेस्, सबैले त्याग गरेपछि मेरो शरण के होला त भनेर त्यसरी त्यो छुट्टिँदै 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 गएको कोही पनि मालिक नभएको त्यो अधिक मासले गएर भगवान्सँग प्रार्थना गर्छ। प्रार्थना गरिसकेपछि ल भइगयो त अब
पक्कै पनि तिम्रो कल्याण होला भनेर भगवान्ले भने यति विज्ञापनम भूमानम विरामनेश। तिम्रो चाहिँ यो दुःखको कारण दुःखको निवृत्ति गराउनका लागि म तिमीलाई उपाय बताउँछु। वत्स वत्स किम अत्यन्तम दुःखमग्न होसि साम्प्रतम एतादृशम दुःखम किम्ते मनसि। तर यस्तो हीन भावना निज भावना मनमा आउन नदेऊ। वैशाख ज्येष्ठका उनीहरूका अरू अरू मालिक भए त के भयो, तिम्रो पनि मालिक पक्कै हुन्छ। यसरी त्यो अधिक अधिक भन्दै गएर निक्लेको महिनालाई मल्ल मास अरूले भने भने अधिक मास अरूले भने भने त्यसमा तिमीले चिन्ता नगर। तिम्रो मालिक को हो, तिम्रो धर्म के हो, तिम्रो फल प्राप्ति, तिम्रो पूजा गर्दाको आराधना गर्दाको फल के हो, त्यो सबै कुरा हामी व्यवस्था गर्दछौँ। भगवान्ले चाहिँ शरणमा परेको यस्तो अधिक मासलाई सान्त्वना दिँदै उपदेश गरिबक्छ। ल भइगयो, तिमीलाई लिएर म जो जगतका लीलाका खानी होइबक्सन छ, सारा जगतलाई आकृष्ट गर्ने खिच्ने आफूतिर तान्ने जो भगवान लीला पुरुषोत्तम कृष्ण होइबक्सन छ, ती कृष्णका शरणमा लिएर जान्छु भनेर भूमापति श्रीहरिले श्रीकृष्णको दिव्य गोलोक धाममा त्यो पतित पावन भगवत धाममा चाहिँ लिएर जानुभयो। अब त त्यहाँ गएपछि साष्टाङ्ग दण्डवत गरियो, नमे नाम नमे स्वामी नहि कश्चित् नमाश्रय। साष्टाङ्ग गर्दै मेरो कोही स्वामी भएन, मेरो कुनै नाम भएन, कुनै आश्रय भएन, त्यसले गर्दा म अति दुःखी भएको छु भनेर यस्ता प्रकारले चाहिँ चिन्तित भइसकेपछि उसले त भन्न लागेको छ, कुनै वेद पुराणमा मेरो बारेमा चाहिँ विवेचना गरिएको पनि पाइएन, कसरी चाहिँ मैले यस्तो दुःखलाई अनुभव गर्ने, मरिसेम मरिसेहम मरिसेहम पुनः, अब त म त मर्नु र बाँच्नुको कुनै अर्थ रहेन, त्यसले गर्दा मरिदिन्छु भन्दो रहेछ। अधिक मासको यो चिन्तालाई दूर गर्नका लागि भगवान्ले चाहिँ ल भइगयो त भनेर यसरी जब गोलोक धाममा लिएर जानुभयो, त्यहाँ साष्टाङ्ग दण्डवत गर्यो। सारा आफ्ना दुःखका विपत्तिका कारणहरू अधिक मासले भगवान लीला पुरुषोत्तम श्रीकृष्णलाई निवेदन गर्यो। भगवान्ले पनि श्रीहरि भूमापतिले पनि बताइदिनुभयो, यहाँ भगवान विष्णुले कृष्णका दिव्य लोकमा लिएर जानुभयो भनेको छ, किनभने भगवान्का वैकुण्ठहरू चाहिँ 108 वैकुण्ठहरू बताइएका छन्। हरेक वैकुण्ठमा भगवान विष्णु छुट्टै रूपले बस्नु भएको छ। त्यही भएर यहाँ सम्प्रदायको भेद गर्नेले, भगवान्का अवतार पछिको भेद गर्नेले, अनि ए उल्ला ऊ विष्णुले लिएर चाहिँ कृष्णका लोकमा गएका छन् भन्दा विष्णुभन्दा ठुला कृष्ण रहेछन् नि भन्छन् कसैले, कसैले चाहिँ अर्कै त पुराणहरूमा आफआफ्ना ढङ्गले आफआफ्ना तरिकाले भगवत चिन्तन गरिन्छ। आखिरी विष्णु कृष्ण हो ऋषिकेश हो, विष्णु भन्नु कृष्ण भन्नु ऋषिकेश भन्नु राम भन्नु कुनै फरक छैन। आज म यहाँ हजुरहरूका अगाडि भगवान्को गुणानुवाद गरिरहेको छु, यहाँ गुरु भनेर हजुरले सम्मान गरिबसेको छ, भोलि म कहीँ गएर भाषण गरेँ भने यो फलान त नेता रहेछ भन्लान्, म कहीँ काम गर्ने ठाउँ गर्नेमा यो काम गर्ने वर्कर रहेछ भन्लान्, होइन र म घरमा गएँ भने मेरा छोराछोरीले मलाई बाउ भन्लान्, अब त बुढीले पति भन्ने, सबैले चाहिँ यस्ता प्रकारले छुट्टै नाम दिन्छ नि। भगवान्का पनि रूप कर्मअनुसार ठाउँअनुसार फरक फरक नाम हुन्छन्। भगवान् उनै कृष्ण गोलोकमा बस्नुहुन्छ, उनै कृष्ण वैकुण्ठ बस्नुहुन्छ, उनै कृष्ण भूमा पुरुष भएर बस्नुहुन्छ, उनै नारायण कृष्ण हुनुहुन्छ, उनै कृष्ण नारायण ना राम कृष्ण नारायण भन्नु कुनै फरक छैन। भगवान्का कर्म अनुसार लीला अनुसार फरक भएका, त्यस्ता 108 भगवान्का वैकुण्ठहरू छन् अरे, त्यस्ता 108 भगवान्का लोकहरू छन् जहाँ साकेत धाममा राम बस्नुभयो, गोलोकमा कृष्ण भन्नुभयो, भूमापति आमोद वैकुण्ठ, सम्मोद वैकुण्ठ, प्रमोद वैकुण्ठ, यी हरेकमा काहीँ चाहिँ छुट्टै नामले, काहीँ हरि नामले, काहीँ चाहिँ विष्णु नामले, काहीँ अर्कै नामले भगवान् यसरी निवास गरिबसेको छन्। आखिरी सबैको मूल कारण भनेको के त, कृष्ण भने पनि नारायण भने नै हो। नार भनेको सारा चराचरका जीवहरूको, अयन भनेको आश्रयदाता नारायण भनेको। अब कृष्ण चाहिँ के जगतका आश्रयदाता, प्राणीका आश्रयदाता कृष्ण होइन र, त्यसले गर्दा कृष्ण पनि त नारायण हो नि। व्यासजीले भागवतको मङ्गलाचरणमै भन्नुभएको छ, कृष्णम नारायणम वन्दे, कृष्णम वन्दे ब्रज प्रियम, कृष्णम द्वैपायनम वन्दे, कृष्णम वन्दे पृथासुतम। यस्तो कृष्ण शब्दलाई सङ्कुचित गर्नहुन्न, नारायण शब्दलाई सङ्कुचित गर्नहुन्न, यो त व्यापक छ। त्यस्ता प्रकारले आज अधिक मासले भगवान् श्रीकृष्णका सन्निधिमा गएर चाहिँ प्रार्थना गर्न लागे, हे भगवान् पाई पाई जगद्धात पाई विष्णु जगत्पते उपेक्षसे कथम नाथ शरणम मामुपागतम। हे भगवान् मेरो शरण को हुन सक्ला, कसरी म यो संसारमा रहन सकुँला, मेरो आधार हजुरले तयार गरिदिबक्सियोस्, मलाई शान्ति कसरी मिल्ला त्यो कुरा बताइबक्सियोस् भनेर यस्ता प्रकारले अधिक मासले धेरै यहाँ स्तुतिगान गरे। भगवान्का सन्निधिमा बसेर गोलोकमा गएर तब त गोलोकका जो पतित पावन त्यो दिव्य गोलोक धाममा विराजित हुनुभएका, मुरलीलाई हातमा लिनुभएका, पिताम्बरहरू लगाउनुभएका, अनेक प्रकारका रास रासेश्वरीहरूले वरिपरि सज्जित हुनुभएका,
गोपीहरूले चाहिँ भगवान्को गुणानुवाद गरिरहनु भएका त्यस्ता भगवान्ले चाहिँ भगवान्को स्तुतिगान गरिसकेपछि भक्तिर भवति सधैँभरि कल्याण चाहनेले त्यस्ता भगवान्को स्तुति गर्ने गोविन्द भगवान्मा चाहिँ जसले भक्ति लगाउँछ पुत्र पौत्र विवरधिनी सन्तानहरूको वृद्धि हुन्छ धार्मिक सज्जन असल सन्तान जन्मन्छन् अपकीर्ति समाप्ति हुन्छ सुकीर्ति जागृत हुन्छ सबै प्रकारका सत्कीर्तिहरू बढेर आउँदछन् त्यस्ता भगवान् श्रीकृष्णको शरण पर्व नै यस्ता उत्तम फल प्राप्ति हुन्छ वृन्दावन कलानाथ श्रीकृष्ण मुरलीधर श्रेताम अरिमा स्वयं दुःखम बस्मि तवाग्रत भूमा पुरुष भगवान् हरिले गएर भन्नुभयो हे वृन्दावन कलानाथ हे मुरलीधर हे कृष्ण यो अधिक मासको दुःख हजुरले एकचोटि सुनिता दिनुहोस् न स्नानम नैव दानम च कर्तव्यम् प्रभु वर्जिते मालिक नभएको महिना भएको हुनाले चाहिँ मालिक नभएको महिनामा गरेका स्नान दान शुभ कर्म सबै व्यर्थ हुन्छन् भनेर शास्त्रले बताएका छन् भने यसको त कोही पनि मालिक छैन भनेर यो अति दुःखी भएको छ जो बाह्र महिनाहरू छन् वैशाख आदि गरेका यी सबैका मालिक छन् यी मालिक सहित भएका महिनामा गरेको कर्मको फल प्राप्ति हुन्छ यो अधिक महिनाको कुनै मालिक नभएको हुनाले यहाँ कर्म गर्न हुन्न भनेर सबैले यसलाई त्याग गरेका छन् त्यही भएर दुःखी छ हजुरले यसलाई रक्षा गरिबक्सु भनिसकेपछि त ओहो यसरी दुःखी बन्न हुन्न हेर भवद्भीर्य कृतः प्रश्न ती सबै प्रश्नको म समाधान गर्छु भगवान्ले भन्नुभयो समीचीनम कृतम विष्णु यत्र यदत्रागत का गतवान भवान मलमास करे कृत्वा लोके कीर्ति मवावशेषी आज मलमासलाई चाहिँ साथमा लिएर हजुर आउनुभयो हे हरि धन्य हो जायोस् म यसलाई चाहिँ कल्याण गर्दछु भनेर ती दुई हस्तधारण मुरलीधारी भगवान्ले चाहिँ अस्मय समर्पिता सर्वे ये गुणा मही समस्थिता पुरुषोत्तमेति मन्नाम प्रतम लोकभेदयो पुरुषोत्तम महिना भनेर यो अधिक महिना भनेर जसले जे कर्म गर्दछन् यहाँ गरेका सबै कर्मको फल मेरा लागि हुन्छ भगवान् श्रीकृष्णले भन्नुभयो मेरा लागि हुन्छ सबै फल अनि यो अधिक महिनाको यो मलमासको नाम पनि पुरुषोत्तम इति मत नाम मेरै नाम पुरुषोत्तम भन्ने जो मेरो नाम छ यो नाम चाहिँ यसको पनि नाम हुनेछ भगवान्ले आफ्नो नाम नै यो अधिक महिनालाई मलमासलाई दिनुभयो अति धन्य भन्नु अब त अरू महिनाका कसै कुनै महिनाका मालिक सूर्य कुनै महिनाका मालिक अर्कै देवता कोहीका मालिक कोही थिए भने अब यो अधिक मासको मालिक त स्वयं भगवान् पुरुषोत्तम श्रीहरि नै हुनुभयो स्वयं श्रीहरि भगवान् नै अधिक मासका मालिक भइसकेपछि त ओ धन्य होस् अरू महिनाका मालिकभन्दा सर्वश्रेष्ठ मालिक भगवान् पुरुषोत्तम नै आज अधिक मासका मालिक भन्नु अनि यहाँ यो पुरुषोत्तम महिनामा गरेका कर्म चाहिँ कसको प्रसन्नताका लागि हुने भन्दा उनै पुरुषोत्तम श्रीहरि श्रीकृष्णको प्रसन्नताका लागि यी सबै पुरुषोत्तम महिनामा गरेका कर्महरू हुने भए यस्ता प्रकारले भगवान्ले आफ्नै नाम रूप आफ्नै गुण सबै कुरा चाहिँ पुरुषोत्तमलाई टक्र्याउनुभयो सर्वे मासा सका मास छ ध्यान दिनुपर्ने कुरा भन्छ पुरुषोत्तम महिनामा ए यस्तो गर्न हुन्न उस्तो गर्न हुन्न यो चाहिँ गर्न हुन्छ ए यो मङ्गल हेर्नु गर्न हुने कर्म पनि छन् पुरुषोत्तम महिनामा गर्न नहुने कर्म पनि छन् पुरुषोत्तम महिनामा सर्वे मासा सका मास्च निष्कामोयम् मया कृत भगवान्ले भन्नुभयो वैशाख ज्येष्ठ आदि गरेका जो चैत्रसम्मका जो महिना छन् यी सकाम महिनाहरू कामनापूर्वक गरिने कर्म यी महिनामा गर्नु वैशाख ज्येष्ठ असार श्रावण आदि गरेका महिनाहरू कुनै प्रकारका कामना राखेर गरिन्छ कुनै कर्म भने यी वैशाख ज्येष्ठ आदि गरेका कर्ममा गर्नु महिनामा गर्नु तर निष्कामोयम है कुनै कामना नराखिकन मया कृत केवल भगवान्को मुखोल्लासका लागि श्रीकृष्णको प्रसन्नताका लागि भगवत कैङ्कर्यता सिद्धि होस् भन्नका लागि फल चाहिँ के हुनु पर्यो उद्देश्य के हुनु पर्यो आफूले गरेका कर्मको भन्दा सबै प्रकारले भगवान् हरि प्रसन्न हुनुहोस् आफूले गरेका कर्मले भगवान्को मुख उल्लास होस् मलाई कुनै फल चाहिएन म त भगवान्को दास हुँ मैले गरेको कर्मले भगवत प्रसन्नता होस् भन्ने मात्रै भाव राख्छ भने अनि यति बेला चाहिँ जे गर्न पनि हुन्छ त्यही भएर बताइएको छ पुरुषोत्तम महिनामा विवाह कर्म नगर्नु व्रतबन्ध नगर्नु गृह आरम्भ नगर्नु गृह प्रवेश नगर्नु कुनै प्रकारका आफ्नो
प्रयोगका लागि किनिने वाहनहरू नकिन्नु, आफ्नो प्रयोगका लागि आफ्नो घरजम गर्नका लागि जग्गा जमिनहरू किनिन्छ, खरिद बिक्री गरिन्छ भने किन्न पनि नकिन्नु, बेच्न पनि नबेच्नु। ए गर्दा के हुन्छ त, गरिराखेका छन् त, उसले नि गर उसले नि गर हजुरहरू भन्ने भक्सला, त्यस्तो होइन। त्यो आजको भोलि विष अथवा एन्टिबायोटिक खाए जस्तो तुरुन्तै फल लाग्ने फल दिने यो विषय होइन। अहिले गर खोइ के भयो त, उसले गर ऊ भइसकेको छ त, बिहानै भइसक्यो, व्रत बन्दै भइसक्यो, गृह घर किनिसके, घर प्रवेश गरिसके, यस्तो गरिसके, चुडा कर्महरू गरिसके, गर्नलाई केही आपत्ति भएन, गर्नेले जे गर्दा नि भयो। श्रीमान नारायण भगवानको त्यसलाई छोडिदिउँ। यसको मतलब के त, यस्ता कर्मको फल आजको भोलि तुरुन्त मिल्ने कुरा त भएन, यो त एक जन्म मात्रै नभएर अनन्त जन्मसम्म पनि फल मिल्छ। हेर्नुहोस् महाभारतमा हामीले भर्खरै भागवतको प्रसङ्ग उद्घाटन गऱ्यौँ, भीष्म पितामह नाम गरेका जो शक्तिशाली, जसलाई चाहिँ शास्त्रहरूले अति नै ब्रह्मज्ञानी भनेर विवेचना गरेको छ, त्यस्ता भीष्म पितामह नाम गरेका जो ब्रह्मज्ञानी सबैले चाहिँ मानेका त्यस्ता जो पितामह हुनुहुन्थ्यो, उहाँले आखिरीमा मर्ने बेलामा के स्थिति आयो त भन्दा, बाणै बाणले अर्जुनले चाहिँ छेडेर रगतको खोलो बगाइदिएर अनि बाणै बाणको बिस्तारामा सुतेर अन्तिममा रणभूमिका बिचमा बाणै बाणको ओछ्यानमा शरीर त्याग गर्न पर्यो। अब त इच्छा मरण भएका भीष्म पितामह जुन दिनसम्म भगवान्को दर्शन हुन, त्यो दिनसम्म शरीर त्याग गर्दिन भनेर वासी बक्सेको थियो। भगवान् दर्शन दिन पनि सवारी भयो, दर्शन दिन सवारी भयो, सबै कुराहरू भए, सबै कुरा भइसकेपछि आखिरीमा अनि भगवान्ले चाहिँ सँग चाहिँ सोधियो, भगवान् आखिरी म हजुरको सेवक थिएँ, हजुरको भक्त थिएँ, जबसम्म मैले भगवत ज्ञान प्राप्ति गरेँ, कहिल्यै पनि हजुरबाट विमुख हुनु नपरोस् भन्नका लागि हजुरका विपक्षमा मैले युद्ध लडेँ, किनभने हजुरकै पक्षमा युद्ध लड्यो भने त शत्रुतिर फर्किनु पर्यो, युद्ध गर्ने मान्छे त शत्रुतिर फर्किनु पर्यो, भगवान् पनि आफ्नै पक्षको हुनुहुन्छ भने भगवान् पनि शत्रुतिर फर्किबक्सेको, आफू पनि शत्रुतिरै फर्किबक्सेको, भगवान्को दर्शनबाट त विमुख भइने भयो नि। भगवान्को शत्रु बनेर चाहिँ आफू प्रकट भयो भने त भगवान् आफूतिर फर्केको, आफू भगवान्तिर फर्केको, मर्ने बेलामा युद्ध भूमिमा पनि भगवान्लाई आफूले टाढा राख्नु नपरोस्, भगवान्भन्दा विमुख हुनु नपरोस् भनेर मैले चाहिँ हजुरको विपक्षमा मैले युद्ध लड्न पर्यो लडेँ भने सर्वत्र मैले न्याय र धर्मपूर्वक कर्म गरेँ, आखिरी मैले यो बाँडै बाँडको सयामा सुतेर किन मर्न पर्यो भन्दा, अब यो जन्ममा त तिम्रो दोष थिएन भगवान्ले भन्दिनँ, भगवान् कहिले थियो त दोष भन्दा, अब पूर्व पूर्व जन्म केलाउँदै गए, 10 जन्म पहिले 20 जन्म पहिले 25 जन्म 30 जन्म 35 40 50 60 80 90 95 अहँ कुनै दोष भेटिन ल। हेर्नुहोस् 99 जन्मसम्म पनि भीष्म पितामहले गरेका कुनै पापहरू, कुनै दोषहरू, कुनै प्रकारका शास्त्र मर्यादा उल्लङ्घन गरेका विषयहरू काहीँ पनि भेटिएनन्। जब 100 जन्ममा पुग्यो त्यहाँनिर सानो दोष भेटियो, भीष्म पितामहको जन्मभन्दा 100 जन्म पहिलेको समयमा उहाँ एउटा जमिनदार हुँदो रहेछ, जमिनदारले त जमिनको ए शासन गर्ने भयो, मान्छेहरू लाउने भयो, खेतीपाती लगाउन लाउने भयो, सबैलाई जग्गा जमिन दिएर होइन र, एउटा चाहिँ गाउँ रहेछ त्यहाँ जमिनदारको खेती, अनि आलीबाट बाटो हिँड्ने गर्दा रहेछन् सबै मान्छेहरू, अब त आलीमा हिँडे, अलितिर गरामा हिँडे, तल्लो गरामा हिँडे, मासलो गरामा हिँडे, अब त त्यो आलीभन्दा 2-4 तलतिर गरेका मासतिरकालाई पनि मैदान जस्तो राजमार्ग जस्तो बनाएर मान्छे कुदा रहेछन्, लगाएको बाली नाली जहिल्यै नष्ट हुने, गाई वस्तु तिर हिँडाएका छन्, मान्छे तिर, घोडाहरू रथहरू तिर हिँडाएका छन्, अब त त्यो आलीको सानो बाटो छोडेको त सारा तल्लो गरो मासलो गरो जम्मै बाटो भयो, बार लगायो भोलिपल्ट रात नै कसले बार फालिदिन्छ, त्यो फेरि मान्छे हिँड्न छोड्दैन, केही नभइसकेपछि त अब त यहाँ केही चौपट नगरी भएन भनेर कामदारहरूलाई भन्नुभएको छ, ए ल मजाले दबदबे हिलो बनाउनु, अनि पुरै फलामका सुइराहरू ठाडा बनाएर, तिखा तिखा फलामका सुइराहरू ठाडा बनाएर जाली बुनेर चाहिँ तिमीहरूले ती गरामा ओछ्याइदिनु, अनि माथिबाट पानी टम्मा भरिदिनु, अब ल हिँडौँ त मान्छे, त्यहाँ हिँडिसक्दाखेरि त फारमका सुइरा रोकेर पुर्लुकै लड्छन् अनि मान्छे बन्द गर्छन्, नत्र भने टेर्ने भयो मान्छेको जातलाई, अब शासन गर्नका लागि जमिनदारको आज्ञा भयो, त्यसै गरियो, दुइटै गरामा आलीलाई छोडेर दुवै गरामा पुरैसँगले चाहिँ
फलामका सोइरा उँभो फर्काएर जाली बुनेर बिछ्यायो र आखिरीमा पानी भरियो। अब त त्यहाँभित्र के छ देखिएन। गाउँघरका मान्छेकै हिलो रहेछ पानी रहेछ भनेर हिँड्न छोडेन, चप्ल्याङ चुप्लुङ गर्दै नि हिँडिहाल्थे। जमिनदारको जमिन त गाउँघरतिरै हुन्थ्यो, सहर बजारमा त हुन्नथ्यो। संयोगवश त्यसै रात्रि गाउँमा एउटा आमा बुवाको अति सेवा गरेर बसेको पितृभक्त मातृभक्त एउटा कुमार रहेछ। संयोगले माताजीलाई त्यो दिन अति आपत्ति परो बिरामी हुनुभयो, नजिकै डाक्टरहरू कोही थिएन, पल्लो गाउँमा वैद्य रहेछन् उसलाई बोलाउनका लागि भनेर हतार हतार गर्दै गर्दै दगुरेर जाँदाखेरि त अब आलीमा गयो, अलिअलि कुद्दा कुद्दै आलीबाट चिप्ल्यो गहरामा कुद्न थालो। एक दुईपल्ट गरामा खेप कुद्ने प्रयास गरेको थियो, सबै फलामका सोइरा उँभो फिर्काएर ठड्याएर राखिएका थिए, खुट्टामा जाकियो, अब त त्यो सह्य भएन, भुइँमा पछारियो, पछारिँदा सारा जिउ भरि राखियो रोपियो। फलामका सोइराले सबै जिउ रोपिएपछि त उठ्ने स्थिति रहेन, रातभर छटपट आयो, कसैले देखेन भेटेन, बिहान त मरिरहेको रहेछ। जमिनदारले भने ए ल कोही अब त पासोमा पर होला गर हेर भन्दा त एकजना त परिवरि सिद्धे छ मालिक साहब, हो अब मान्छेले चेत्छन्, अब हिँड्दैनन् भने गमक्क परे। अब त यस्ता प्रकारले एउटाको उनले चाहिँ जालो ओछ्याएर फलामका सोइरा ठडाएर आज्ञा दिएर चाहिँ यसरी प्राण लिएका रहेछन्। त्यसदेखि पछाडिका कुनै जन्ममा पनि पाप गरेको होइन, तर आज भीष्म पितामा भएर 100 जन्म पछाडि पुग्दा पनि त्यो 100 जन्म पहिले जमिनदार भएर गरेको सानो दोषले चाहिँ आज आफू पनि त्यसरी नै फलामका ती सोइराहरू काँडाहरूमा रोपिएर फलामै फलामको त्यो जन्जिरमा सुतेर त्यस्तो सैयामा सुतेर आखिरी सबै शरीरको रगत बगाएर अनि मर्न परो। ल हेर्नु, पुराणहरूले बताएका छन् यो 100 जन्म अगाडि जमिनदार भएर काम गर्ने मान्छेहरूलाई दिएर आज्ञा दिएर कसैको ज्यान लिएको फल आज 100 जन्म पुगेपछि बिताउनु पर्यो भने शास्त्र मर्यादालाई उल्लङ्घन गर्यो भने एक दिन न एक दिन त्यसको फल नभोगी सकिन्। नाभुक्तम क्षियते कर्म कल्पकोटि सतैरपि, करोडौँ जन्म न बितुन् के र आखिरी आफूले गरेको कर्म छ भने भोग्नै पर्छ भने शास्त्रको मर्यादा भनेको कुनै हालतमा उल्लङ्घन गर्न मिल्दैन। उल्लङ्घन गरिन्छ भने त्यसको फल यही जन्ममा नमिल्ला, 10 वर्षसम्म नमिल्ला, एक दिन न एक दिन त्यसको फल कुनै न कुनै बेला भोग्न पर्छ। त्यही भएर तिथि मुहूर्त सायद ज्योतिष शास्त्र भनेको चान्चुने कुरा होइन, 24 घन्टाको समयमा मुहूर्त साहित्य निकाल्ने भने 2-4 मिनट 10 मिनटको एउटा मुहूर्त निक्लिन्छ। ज्योतिषीहरूले हिसाब गर्दा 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 होइन यहाँनिर काल नाडी पऱ्यो, यहाँनिर चाहिँ अशुभ बेला पऱ्यो, यहाँनिर रोग बेला, यहाँनिर मृत्यु बेला पऱ्यो, यहाँनिर शुभ लग्न भएन, यहाँनिर ग्रहको चाहिँ कुदृष्टि पऱ्यो, पाप ग्रहको दृष्टि पऱ्यो भनेर समय शुद्धि गर्दै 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 जहाँ चाहिँ कुनै प्रकारको खराब दृष्टि हुन्न, सबै प्रकारको शुभ योग परेको छ त्यस्तो बेलालाई लग्न भनेर छुट्याउनुहुन्छ र अनि बिहेका लग्न, व्रतबन्धका लग्न, विभिन्न गृह प्रवेशका लग्न, यी सबै लग्नहरू निक्लिन्छन्। त्यो लग्न चान्चुने कुरा होइन नि, ए के हो र 1 घन्टा अगाडि र 1 घन्टा पछाडिमा उही दिन हो, उही तिथिबार नक्षत्र, तिथिबार नक्षत्रको मात्रै कुरा छैन, यहाँ ग्रहहरूको दृष्टि कुन समयमा कसरी परेको हुन्छ, त्यसको फल के हो भन्ने कुरा शास्त्रमा वर्णन गरिएका छन्। त्यसलाई चाहिँ अनुभव गर्ने हो, त्यसको विषयको ज्ञान गर्ने, अनि त्यसलाई चाहिँ आफूले सही रूपले प्रयोग गर्ने हो, त्यसरी गरिएका कर्मको फल पनि सही रूपले प्राप्ति हुन्छ भने गर्न हुन्न भनेको कुरा गर्न हुन्न, गर्नुपर्छ भनेको कुरा छोड्न पनि हुन्न है। सर्वे मासा सकामाश्च निष्कामोयम् मया कृत, मेरो उद्देश्य राखेर मेरो प्रसन्नताका लागि निष्काम भावले कर्म गर्छ भने यो पुरुषोत्तम महिनामा जस्ता जस्ता कर्म गर्न नि पाइयो। अब के बिहे गरेर कसैले पत्नी ल्याउँछ भने भगवान्का लागि भनेर ल्याएको र आफ्नो घर गृहस्थी सुरु गर्न ल्याएको होइन, त्यो निष्काम कर्म बन्न सक्छ। व्रतबन्ध गर्छ भने म व्रतमा रहन्छु, अनुष्ठानमा रहन्छु, म अगाडिको अब ब्रह्मचर्य आश्रमलाई पालन गर्दै वेद अध्ययन गर्छु भन्ने कामना व्रतबन्धमा छैन र छ नि। घर किन्यो भनेदेखि यो घरमा म बस्छु, शान्ति मिल्छ, कमाउँछु दमाउँछु भन्ने इच्छा छैन र भनेपछि निष्काम कर्म यस्ता कर्म हुन सक्दैन। कसैले म भागवतको कथा सुन्छु भन्छ आपत्ति छैन, किनभने भागवतको कथा भागवत प्रसन्नताका लागि सुन्छ भने, तर म भागवतको कथा सुनेर मेरा 21 कुलको पितृहरूको उद्धार होस्, मलाई सन्तान प्राप्ति होस्, धन दौलत प्राप्ति होस्, मेरा सबै दुःख दारिद्र अहिलेसम्म गरेका पाप नाचिन् त्यसका लागि सुन्छु भनेर सङ्कल्प गर्छ भने गर्न मिल्दैन है, बुझ्न जरुरी छ।
अब यसको मतलब कहीँ कसैले गरिरहेको छ भने मैले विरोध गर्न खोजेँ, यो त सर्वे मासा सका मास निष्काम वयम मयाग, निष्काम कर्म चाहिँ गर्न मिल्दछ, कामनापूर्वक गरिने कर्म गर्न मिल्दैन, भगवानको वचन हो। मोक्षदः सर्वलोकानां मत्तुलोयम मया कृत, लोकको कल्याणका लागि मोक्षका लागि म जत्तिकै फल प्रदान गर्नेवाला यो अधिक मास पुरुषोत्तम मास बनोस् भनेर यस्ता प्रकारले चाहिँ पुरुषोत्तमको महिमा बतायो। चतुर्मास आदि व्रत गर्दा जो फल प्राप्ति हुन्छ, गङ्गामा गएर स्नान गर्दा जो फल प्राप्ति हुन्छ, त्यस्ता उत्तम उत्तम फलहरू चाहिँ पुरुषोत्तम भगवान्को सेवा आराधना गर्दा, पुरुषोत्तम भगवान्को चाहिँ पूजा आराधना गरेर व्रत अनुष्ठानमा बस्दा त्यस्ता फल प्राप्ति हुन्छन्। यद्गत्वा न निवर्तन्ते तद्धाम परमम मम, जहाँ गएपछि कहिल्यै फर्केर आउनु पर्दैन, त्यस्तो उत्तम धाम पुरुषोत्तम भगवान्को सेवा गरेका प्रतापले प्राप्ति हुन्छ। यो हरेक 2.5-3 वर्षमा प्राप्ति हुने पुरुषोत्तम महिनामा यदि कसैले व्रत अनुष्ठान गर्दैन, यसको कथा सुन्दैन, पुरुषोत्तमको पूजा अर्चना गर्दैन भने कुम्भिपाके पतन्तिते, कुम्भिपाक नरकमा पर्नुपर्छ। त्यही भएर जति सकिन्छ एक दिन आधा दिन एक घन्टा भए पनि कम्तीमा पुरुषोत्तमको नाम लिएर पुरुषोत्तम चरित्रहरू श्रवण गर्नु उत्तम हुन्छ। जसले पुरुषोत्तम महिनामा स्नान गर्दछन्, अर्चना भगवान पुरुषोत्तमको गर्दछन् भने सौभाग्य प्राप्ति हुन्छ, सम्पत्ति सुख पुत्र आदि प्राप्ति हुन्छन्। या साममा स्वगत शून्यो मन्नामा पुरुषोत्तम, त्यस्तो कुनै मालिक नभएको शून्य मासलाई भगवान्ले आफ्नो नाम दिएर पुरुषोत्तम बनाइदिइ बक्स्यो, यस्तो उत्तम फल दिनेवाला चाहिँ यो पुरुषोत्तम।